महामन्त्री एवं अध्यक्षज्यू, यस यज्ञका आचार्य कमलनयन गौतमज्यू, यो समारोहमा उहाँसँगै आउनुभएका विद्वान उपवाचक लगायत भजन कीर्तन मण्डलीका सदस्यज्यूहरू, यो कार्यक्रममा पाल्नुभएका नेपाली कांग्रेसका पार्टी सभापतिज्यू, विभिन्न सङ्घ संस्था निकायबाट प्रतिनिधित्व गर्नुभएका व्यक्तित्वहरू, विद्यालय व्यवस्थापन समितिका सदस्य आदरणीय गुरुवर्गहरू, पत्रकार बन्धुहरू र यो महायज्ञलाई सम्पन्न गर्नका निम्ति विभिन्न स्थानबाट आफ्नो मातृभूमि सम्झेर यो मातृभूमिमा आफ्नो कर्मभूमिमा आउनुभएका आदरणीय मान्यजनहरू, हामीलाई थाहा छ एउटा राजाका 4-5 भाइ छोराहरू अज्ञानी भए शासन सत्ताका निम्ति कोही पनि योग्य हुन सकेनन्। शासन सत्ताका निम्ति अब जोखिम पर्न थाल्यो, कसैले पनि राज्यभार सम्पन्न गर्न नसक्ने अवस्था भइसकेपछि मेरा छोरा कसरी ज्ञानी हुन सक्छन्, कसरी सुमार्गमा लाग्न सक्छन् भनेर ऋषिलाई बोलाएर उहाँले पञ्चतन्त्र धेरै विद्वानहरूलाई जम्मा गरेर एउटा पञ्चतन्त्र निर्माण भए चाहिँ समस्त शास्त्रहरूको सार खिचेर त्यसमा भएका गुदी विशेषताहरू के हुन्, मुख्य अर्थ र भूमिका के हो, धेरै शास्त्रहरू अध्ययन अध्यापन गर्न धेरै समय लाग्ने हुनाले त्यसको छोटो समयमा सार वस्तु खिचेर आफूलाई ज्ञान र विवेकबाट युक्त बनाउनका निम्ति त्यस्तो रचनाको नाम हो श्रीमद् भागवत। त्यसो भएको हुनाले त्यो सार वस्तुबाट यहाँहरूले ठुलो ज्ञान आर्जन गर्नुहुनेछ र आफ्नो जीवनलाई सार्थक बनाउनुहुनेछ र मानव भएर मानव जीवनमा आफ्नो जीवन दर्शन के हो भन्ने बारेमा पनि ज्ञान आर्जन गर्नुहुनेछ र आफ्नो जीवनलाई सुखमय, सार्थक, विवेकशील बनाउनका निम्ति यहाँहरूले ठुलो उपयोगिता लिनुहुनेछ र विद्वान गुरुहरूले सरल ढङ्गले आफ्नो वाचन कलाद्वारा मर्मस्पर्शी ढङ्गले, सार्थक ढङ्गले यसलाई अगाडि बढाउनु हुनेछ र जुन उद्देश्यले यो यज्ञको आयोजना गरिएको ज्ञानको ज्योति छर्नका निम्ति आजभन्दा 40-50 वर्ष अगाडि समाजसेवी डोलेन्द्रराज पन्तज्यूले यो स्कुलको स्थापना गरेर जुन आफ्नो कीर्ति निर्माण गर्नुभएको छ, यस सँगसँगै पटक पटक उहाँको पथ प्रदर्शनमा अगाडि बढेर यो विद्यालयलाई सुसञ्चालन गर्नका निम्ति तह स्तर उन्नतिका निम्ति तह थपेर अगाडि बढ्नका निम्ति जसले योगदान पुर्याउनु भएको छ त्यसका निम्ति र अहिलेको सङ्कल्प भनेको यसलाई उच्च शिक्षा, उच्च माध्यमिक शिक्षा सुसञ्चालन गर्नका निम्ति र आधुनिक शिक्षा जो हामीले अहिले कम्प्युटर शिक्षा आर्जन गर्न नजान्ने मान्छेलाई अहिले निरक्षर भन्ने एउटा मापदण्ड आएको छ। हिजो हामी लेखा पढा गर्न मान्छे, वाचन गर्न, पढ्न लेख्न जान्ने मान्छे साक्षर थियौँ भने अहिले अन्तर्राष्ट्रिय रूपमा एउटा मापदण्ड कायम भएको छ जसले कम्प्युटर शिक्षा आर्जन गर्न सक्दैन, जान्दैन, कम्प्युटर चलाउन जान्दैन, त्यो मान्छे निरक्षर भएको छ। यस अर्थमा पनि यो पछिल्लो वैज्ञानिक आविष्कारलाई जीवनमा सार्थक ढङ्गले प्रयोग गर्नका निम्ति कम्प्युटर शिक्षा लगायतका यो विद्यालय सञ्चालन गर्नका निम्ति भौतिक पूर्वाधारहरू निर्माण गर्ने लक्ष्यका साथ जुन यज्ञ शुभारम्भ भएको छ र उत्साहप्रद ढङ्गले यो यज्ञ सुसम्पन्न हुनेछ। हामी आफ्नो तर्फबाट यो यज्ञ सुसम्पन्न गर्नका निम्ति आफ्नो तर्फबाट भूमिका निर्वाह गर्ने वचनबद्धता समेत व्यक्त गर्दै यो यज्ञको सफलताको शुभकामना व्यक्त गर्दै म आफ्ना भनाइहरू यही अन्त गर्न चाहन्छु। हस्, धन्यवाद। यस महायज्ञका अध्यक्षज्यू, आजका प्रमुख आकर्षकका केन्द्र बिन्दु रहनुभएका वाचकी महान विद्वान गुरुजीहरू
अनि उहाँसित आउनुभएका भजन मण्डलीका टोलीहरू अनि आयोजक मण्डलमा रहनुभएका सम्पूर्ण मित्रहरू र आजको यो कार्यक्रममा महायज्ञको शुभारम्भिक कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आज अत्यन्त हर्ष उल्लासका साथ, खुसीका साथ मूलपानीमा महायज्ञको शुभारम्भ भइराखेको छ र यो अत्यन्त महान कामको लागि यो यज्ञ प्रारम्भ भएको छ। हामीले धन कमाउँछौँ, धन कमाइसकेपछि मर्ने बेलामा केही लिएर जानेनौँ। त्यसैले मर्नुभन्दा पहिले नै हामी साँच्चै दानदाताहरू हौँ भने यस्तो शुभ कार्यमा हामीले मन फुकाएर सहयोग गर्नुपर्छ। नपाएका गरिब गुरुवाका छोराछोरीहरूको लागि आफ्नै घर आँगनमा उच्च विद्यालय स्थापना गर्ने तपाईहरूले दिएको रकमबाट र त्यस्ता विद्यार्थीहरूलाई पढाउने कार्यमा यो महायज्ञ सुरु भइराखेको छ। त्यसैले म के भन्न चाहन्छु भन्दाखेरि साँच्चै तपाईहरू अत्यन्त श्रद्धाका साथ, अत्यन्त सहयोगी भावनाका साथ यो महायज्ञमा तपाईहरूले आफ्नो सहयोग प्रदान गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। उहाँ अत्यन्त राम्रो वाचकीको रूपमा हामीले पाइराखेका छौँ। हामीले भन्दाखेरि मैले पनि बेला बेलामा टेलिभिजनमा उहाँको वाचकी सुनेको छु। उहाँको वाचकी अत्यन्त आकर्षक ढङ्गले आफ्नो वाचन गर्नुहुने व्यक्तित्व यहाँ उपस्थित रहनु भएको छ। त्यसैले पनि यो महायज्ञमा यहाँहरूको उपस्थिति अत्यन्त ठुलो सहभागिता रहने आशा राख्दै म यो महायज्ञको कुनै पनि विघ्न बाधा रहित ढङ्गले यो महायज्ञ सम्पन्न होस् भनेर परमेश्वरसित र सिद्धि गणेशसित प्रार्थना गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल। धन्यवाद। जिल्ला शाखा अध्यक्ष एवं मूल समितिका सदस्य विश्वनाथ रेग्मीज्यूलाई अनुरोध गर्दछु। सर्वका आदरणीय सभापतिज्यू, पण्डित आदरणीय पूजनीय आचार्यज्यू, उहाँसँग आएका सहयोगी टोलीहरू, मञ्चमा आसन हुनुभएका विभिन्न राजनीतिक पार्टीका प्रमुखहरू, उपस्थित सज्जन महानुभावहरू, दाजुभाइ दिदीबहिनीहरू, आयोजक सहयोगी साथीहरू र म यस मञ्चबाट यहाँहरूलाई के उद्घोष गर्छु भनेपछि आजबाट सुरु भई 28 गते समापन हुने यस यज्ञमा, यस विश्व शान्ति महायज्ञमा हामी सबैले आफ्नो क्षेत्रबाट सक्दो सहयोग गरौँ र यज्ञलाई राम्रोसँग सम्पन्न गर्न एउटा भावना राखेर सबैले समय दिउँ र सबैले आफ्नो गच्छे अनुसारको सहयोग भेटी चाहिँ चढाउँ। र एउटा दुईटा उद्देश्य लाग्छ मलाई यो यज्ञको। एउटा उद्देश्य हो यहाँ चाहिँ गाउँघरमा उच्च माध्यमिक विद्यालय सहज रूपमा सञ्चालन गर्नको लागि यज्ञबाट बचेको भेटीले सघाउ पुरोस् भन्ने। अर्को कुरा हामी चाहिँ हाम्रो चाहिँ मूल कुरा के हो, राम्रो पण्डित, राम्रो वाचक यहाँ बोलाएर श्रीमद् भागवतमा पुराणमा भएका राम्रा ज्ञानहरू पण्डितबाट चाहिँ सुन्ने, त्यो ज्ञानलाई हामीले चाहिँ आफ्नो व्यावहारिक जीवनमा उतारेर त्यही अनुसार जीवन सञ्चालन गर्न सहयोग पुगोस् र संसारभरि एउटा शान्ति छाओस्, हामी सबै दाजुभाइमा एउटा सुख समृद्धि होस्, एउटा वसुधैव कुटुम्बको भावना विकास होस् भन्ने उद्देश्यले यो यज्ञ आयोजना गरेको हो। हामी सबैले एकदम आपसमा भएका सानातिना कुराहरूलाई, रिस इबिर सबै कुरालाई छोडेर यस्तो राम्रो यज्ञलाई सम्पन्न गर्नको लागि र जुटौँ। यज्ञ राम्रोसँग सम्पन्न होस् र सबै मान्छेहरूलाई यहाँ आएर काम गर्दै, सहयोग गर्ने र ज्ञानका कुराहरू सुन्ने र राम्रा कुराहरू लिएर जीवनमा उतार्नको लागि यस यज्ञले प्रेरणा दियोस् भन्दै यज्ञ राम्रोसँग सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्दै यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद।
राष्ट्रिय परोपकार महासंघका केन्द्रीय अध्यक्ष युवावाचक आचार्य पण्डित कमल नायर गौतमज्यूलाई यस यज्ञको पूर्वार्धमा आफ्ना भनाइहरू राखिदिनको लागि म अनुरोध गर्दछु। आदरणीय इस धार्मिक सभाका सभा प्रमुखज्यू र दानवीरकै रूपमा आजको यो प्रथम सत्रमा सहभागी हुनुहुने आदरणीय यज्ञका अध्यक्षज्यू, मञ्चासीन विशिष्ट महानुभावहरू र विभिन्न पार्टीबाट प्रतिनिधित्व गर्दै सहभागी हुने प्रतिनिधित्व व्यक्तिहरू, समाजसेवी, धर्मप्रेमी, विभिन्न सङ्घ संस्थामा आबद्ध रहनुहुने मान्यजनहरू र यज्ञलाई विधिवत तरिकाले सम्पादनको निमित्त लाग्नुहुने आदरणीय गुरुवर्गहरू, यज्ञलाई सम्पादनको निमित्त सहभागी हुनुहुने विभिन्न उपसमितिमा र मूल समितिमा रहेर सहयोग प्रदान गर्नुहुने उपसमितिका संयोजकज्यूहरू र सम्पूर्ण सदस्यज्यूहरू र मलाई यज्ञ अवधिभर सङ्गीतको रूपमा सहयोग प्रदान गर्नुहुने मेरा कलाकार समूहहरू, मातृशक्ति आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू र यस विद्यालयका शिक्षक शिक्षिकाहरू र विद्यार्थी भाइ बहिनीहरू, आदरणीय श्रद्धालु भक्तजनहरू, अत्यन्त उत्तम अवसर छ। आध्यात्मिक क्षेत्रबाट भौतिक विकास, शैक्षिक स्तर वृद्धि र गुणस्तरीय शिक्षाको निमित्त यज्ञ आयोजना भएको छ। म यहाँ करिब 2-3 महिना अगाडि आएको थिएँ यस स्कुल प्राङ्गणमा र यस प्राङ्गणमा आएर यहाँका उद्देश्यहरू र यहाँ उपस्थित यस क्षेत्रका व्यक्तिहरूबाट सुन्ने अवसर प्राप्त गरेको थिएँ र एउटा यज्ञको आयोजना गर्नु पर्यो गुरु भनेर उहाँहरूले आग्रह गर्नुभएको थियो, जुन आग्रहलाई लिएर म यहाँसम्म आएको थिएँ। भनिन्छ धेरैजना जहाँ जुटिन्छ सबैजना जुटेर गरेको कार्य जस्तो सुकै कठिन भए पनि सफल बनाउन हामी सक्षम हुँदछौँ। त्यसमा पनि विद्यारूपी धन भनेको सबैभन्दा उत्तम धन छ। भनिन्छ विद्या धनम सर्वधनम प्रदानम। विद्या जस्तो उत्तम धन र श्रेष्ठ धन अरू कुनै पनि छैन। यो श्रेष्ठ धन सबैलाई प्राप्ति होस् भन्ने उद्देश्यले आज यज्ञको आयोजना भएको छ। यो यज्ञको पूर्वार्ध सन्ध्यामा अत्यन्त समाजसेवी दानवीर दाताहरू र यहाँहरू श्रद्धालु भक्तजनहरूको उपस्थितिले नै यो यज्ञलाई सफल बनाउने मैले भावना देखिरहेको छु। यो जिज्ञासा मलाई लागिरहेको छ कि यहाँहरूको उपस्थिति र यहाँहरूको यो भावनालाई कदर गर्दै यहाँहरूको क्षेत्रबाट यस विद्यालयलाई सक्दो सहयोग प्राप्त हुनेछ मैले आशा लिएको छु। भनिन्छ जोसँग प्रशस्त छ त्यो व्यक्तिले मन खोलेर धेरै सहयोग गर्नु पर्दछ। धेरै सके धेरै, थोरै सके थोरै, जति सक्छौँ त्यति, तर केही न केही अवश्य गर्नु पर्दछ। यस्ता पावन कार्यहरूमा हामी आश गर्दछौँ यहाँहरूको सहयोग सद्भाव तन मन र धनको रूपमा यज्ञलाई सहयोग रहोस् र भागवतमा रहेका गाथाहरू हामी यहाँहरूलाई भोलिबाट प्रारम्भ गर्दै जानेछौँ। यहाँहरूको सहभागिता यस यज्ञमा तन मनको रूपमा सक्दो सहयोग धनराशिद्वारा पनि यस विद्यालयका अधुरा कार्यहरू पूर्ण गर्नको लागि आफ्नो गाउँमा रहेको यस विद्यालयलाई स्तर वृद्धिको निमित्त, शिक्षाको गुणस्तर वृद्धिको निमित्त आफ्ना सम्पूर्ण सेवाहरू सहयोगहरू प्राप्त रहन् हामी आश गर्दछौँ। भनिन्छ छोडी जान्छौँ बन्धु बान्धव, छोडी जान्छौँ धन, छोडी जान्छौँ बन्धु बान्धव, छोडी जान्छौँ धन, कृति राख्न सहयोग गरौँ तन मन धन। यहाँहरूले तन मन धनद्वारा यज्ञलाई र यस विद्यालयलाई आफ्ना कृति राख्नको लागि सहयोग प्रदान गर्नुहुनेछ हामी आश गर्दछौँ। र समय धेरै अगाडि पुगिसकेको छ। आज उद्घाटनको सत्र हो
र यहाँहरूको उपस्थिति आजको भन्दा भोलि, भोलिको भन्दा पर्सि वृद्धि हुँदै जाओस् र खुल्ला हृदयले यहाँहरू सहभागिताको लागि म सबैलाई प्रार्थनीय ठान्दछु। सबैभन्दा ठुलो सहयोग नै सहभागिता हो। अहिले नै पूर्व वक्ताहरूले बताइसक्नु भएको छ, समय धेरै न्यून छ, किन भन्दा यज्ञको अवधि जम्मा 8 दिनको छ, त्यसमा पनि एक दिन आज व्यतीत भइसकेको छ। अब बोल्ने होइन, काम गरेर देखाउने अवसर छ। त्यही भएर हामी सबैले बोल्न कम र काम गर्न धेरैतिर लाग्नको लागि सबैलाई प्रेरणा परमात्माले प्रदान गरून् र यहाँहरूले पनि यही इच्छा लिएर अगाडि बढ्नुहुनेछ आग्रह गर्दै यहाँहरूको सहयोग र सद्भाव र सहभागिता रहोस् अनुरोध गर्दै आफ्ना वाणीहरूलाई यही विराम गर्दछु। ओम नमो भगवते वासुदेवाय। सत्रलाई समापन भएको घोषणा गरिदिनको लागि म मूल समितिका अध्यक्ष श्री लालबहादुर खत्रीज्यूलाई अनुरोध गर्दछु र आज हाम्रो यो धन्य अञ्चलको प्रमुख अतिथि हाम्रा गुरु चाहिँ कमलनारायण गौतमज्यू, उहाँको साथमा आउनुभएको वाचक उपवाचकज्यू र उहाँकै साथमा आउनुभएको भदन मण्डलीज्यूहरू र हाम्रा यस विद्यालयका व्यवस्थापन समितिका अध्यक्षज्यू र विभिन्न पार्टी प्रतिनिधिज्यूहरू र यसै हाम्रो बागलुङ जिल्लाका रेड क्रस सोसाइटीका सभापतिज्यू र यसै मञ्चमा आसीन गर्नुभएका पत्रकार साथीहरू र उपस्थित हाम्रो चाहिँ हर्का भनौँ र चाहिँ यहाँ यसमा आएर मलाई विभिन्न सहयोग गर्नुभयो, यो मैले हृदयदेखि उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। किनभने हामी भित्र चाहिँ कोठामा बसेर यो मौलोमा कसले राख्ने कसले उद्घाटन भन्ने हाम्रो एउटा सानो मिटिङ भएको थियो। त्यसमा मभन्दा पनि उहाँहरूले धेरै चन्जा हाल्ने मेरा मित्र दाजुभाइ इष्टमित्र हुनुहुन्थ्यो। उहाँले मैले एउटा कुरा राखेँ, म जे भए पनि यस विद्यालयमा म 25 वर्षको उमेरदेखि यस हाम्रो पुरानो मुलपानी गाविस भनौँ, पञ्चायत भनौँ, त्यसदेखि म यसै ठाउँबाट उपप्रधानदेखि प्रधान पञ्च र बहुदल आएपछि गाविस अध्यक्ष र यहाँहरूले बनाउनु भयो। मलाई यहाँसम्म ल्याइदिएको, मलाई 2 शब्द बोल्ने मौका दिइदिएको यहाँहरूले नि हो र अत्यन्त हो उहाँहरूले मैले भन्दा बढी यो विद्यालयलाई सहयोग गर्न चितवनदेखि आउनु भएको थियो। तर मैले अनुरोध गरेँ, म हेरेँ यो विद्यालयमा हामीले धेरै दुःख गऱ्यौँ र मलाई आजको यो उद्घाटन समारोह मलाई गर्न दिनुहोस् भनेर मैले उहाँहरूलाई अनुरोध राखेँ। उहाँहरूले ठिक छ, ल तपाईँले पनि यहाँको चाहिँ अहिलेसम्म सहयोग गर्नु भएको छ, यो विद्यालयलाई यहाँसम्म ल्याउनु भयो तपाईँहरूले भनेर मलाई उहाँहरूले सहयोग गर्नुभयो। मेरो तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद। किनभने यो विद्यालय भनेको नै तपाईँ हाम्रो हो। यो विद्यालयबाट यहाँ एकदम गरिबका छोराछोरी पढ्ने विद्यालय हो। यो विद्यालयबाट 1बाट अब 10 सम्म पढेर 11, 12 पढ्ने विद्यार्थीको लागि हामीले यो धन्य अचल भावत यो हामीले चाहिँ थालेका हौँ। यसलाई सम्पूर्ण हाम्रा श्रद्धालु दानीहरूले
सबभन्दा बढी बढी चन्जा दिएर सहयोग गरिदिनु होला भन्ने मैले आशा राख्दै, किन समय पनि नभएको हुँदा म यो आजको यो उद्घाटन कार्यक्रमलाई म यहीँ राख्दै मेरो 2 शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद। सबै मिली गरौँ भजन, श्री गणेशाय नमः। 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 सबै मिली भगवानको गरौँ भजन, अरे सबै मिली भगवानको गरौँ भजन। विघ्न बाधा जति सबै नाश गरिदिने, श्री गणेशाय नमः। सबै मिली गरौँ भजन, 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 अरे सबै मिली भगवानको गरौँ भजन। पूजा गर्छौँ गणेश तिम्रै ध्यान, हे गणेश गणेश तिम्रै पूजा गर्छौँ गणेश तिम्रै ध्यान। हे गणेश तिम्रो कीर्तन गाउँदा गाउँदै नाच्छौँ क्षमा क्षमा। हे गणेश दुबो माला फुल प्रसाद तिम्रै चरणमा। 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 हरि नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च जगद हिताय कृष्णाय गोविन्दाय नमो नमः। नैमिषारण्य नामको क्षेत्रमा सुतजीले शौनकादि मुनिहरूलाई बताउन प्रारम्भ गर्नुभएको भागवत किनभन्दा मुक्तिको कामना गरेर भागवत श्रवण गर्न प्रारम्भ भएको छ। यहाँ पनि आध्यात्मिक क्षेत्रबाट भौतिक विकास, यस विद्यालयको शैक्षिक स्तर वृद्धि र शैक्षिक गुणस्तर वृद्धिको निमित्त यज्ञ सञ्चालन गरिएको छ। आउनुहोस् यहाँहरू यो यज्ञमा सहभागी बनी यस विद्यालयको शैक्षिक र गुणस्तर वृद्धिमा सहयोग पुर्याउनु। भागवत नामको शास्त्र जगतको अधिपति अघि नारायणले ब्रह्मालाई प्रदान गर्नुभएको चतुश्लोकी भागवत, उनी ब्रह्माले नारद नामको मुनिलाई प्रदान गर्नुभयो चतुश्लोकी भागवत। अगाडि गएर उनी वेदव्यास मुनिलाई खिन्न चित्त भएर बसिरहनु भएका वेदव्यासलाई नारद नामको मुनिले चतुश्लोकी भागवत प्रदान गर्नुभयो र
यही चतुर्श्लोकी भागवतलाई 18,000 श्लोकमा परिवर्तन गराउनु भयो, जो जनजनमा छाइरहेको छ। भागवत नामहरूको शास्त्र भा माने भावना, ग माने गति, ब माने वर्णन, त माने तारणम। भावना गति सर्व वर्णन गरेर विस्तारपूर्वक तारिदिन्छ, जो त्यसैलाई भागवत भनेर बताएको छ। भागवत श्रवण गरेपछि भावनाको विकास हुँदो रहेछ। ग शब्दले गति प्रदान गर्दो रहेछ, ब शब्दले वरिष्ठ ठाउँ प्राप्ति गराउँदो रहेछ, त शब्दले जन्म र मृत्युको प्रपञ्चबाट तारिदिने भएको हुनाले यस शास्त्रलाई भागवत भनेर बताइएको छ। लौ त राजन, भागवत नामको शास्त्र श्रवण गर्नाले भावनाको विकास हुँदो रहेछ। पहिलो कुरा, व्यक्तिको भावना राम्रो भयो भने गति राम्रो हुँदछ, गति राम्रो भएपछि वर्णन हुन थाल्दछ, वर्णन राम्रो भएपछि तारणम अर्थात् कुनै प्रकारको दुःख आपद विपद पर्दैन। त्यही भएर विभिन्न प्रकारका आपद विपदबाट मुक्त हुनको लागि भागवत श्रवण गर्नु पर्दछ। यस लोक र परलोक दुवै मार्ग सुधारौँ र दुवै मार्गलाई उत्तम बनाउनको लागि भागवत नै श्रवण गर्नु पर्दछ। मुक्तिको कामना गर्नुभएका परीक्षित नामको राजालाई सुखदेव स्वामीले भागवत बताउनु भएको थियो। राजन, 7 दिनको दिनमा मुक्त हुनको लागि यही भागवत श्रवण गर्नु पर्दो रहेछ। राजन, जब शौनकादि 28,000 ऋषिमुनिहरू हुनुहुन्थ्यो, कलीबाट बच्नको लागि लो प्रभु अब के गर्ने, कहाँ जाने, कस्तो प्रकारको उपाय लगाउने होला भनेर ब्रह्माजीको सामुन्ने पुग्नु भएर आलोक विलोक गर्नुभएको थियो। ब्रह्माजीले आज्ञा प्रदान गर्नुभएछ, बाबा हो सुदर्शन नामहरूको चाक्रमा छाडिदिनेछौँ। जहाँ गएर आलय माने विराजमान हुन्छ त्यही क्षेत्रमा गएर भगवानलाई भज, परमात्माको गाथा गुणानुवादहरू गाउ है भनेर मार्ग प्रदान भयो र सुदर्शन चक्र अघि अघि शौनकादि 28,000 ऋषिमुनिहरू पछि पछि